Hello everyone, Namaste, welcome to back my YouTube channel. Sabai janalai mero YouTube channel ma swagat cha ra aaja pani ma tapai ko maja phera euta naya video liyera upasthit bhaiseka chu. Sabai janale maya garidinu hola ra sabale like, comment and subscribe garidinu hola. Mera euta naya video liyera phera upasthit bhaeka chu ra aaja chai ma gaun ma feri aayeko chu ra aaja chai hamro dhan jhanna ko lagi khetalo raicha ra hamile aaja dhan jhanna ko lagi jadechu guys. खेतमा र सबै जनालाई म हाम्रो खेतका दृश्यहरू देखाउने छु र आफ्ना डेली दैनिक काम कसरी गरिरहेका छौँ र गाउँको धान झराई कस्तो हुन्छ म सब साथीहरूलाई देखाउन चाहन्छु है. त गाइस सबैजनाले माया गरिदिनु होला है. घरबाट फाइनल्ली हामी चाहिँ घरबाट अब खेततिर निस्केको अवस्था गाइस है. एकदमै होइन तिहारको फुल पनि अहिले अहिलेसम्म सयपत्री फुल अझैसम्म रहेछ र हामी चाहिँ अब घरबाट निस्किएको अवस्था. अब चाहिँ आज दिनभरि भव्य धान जराइ हुन्छ. हाम्रो अगाडि चाहिँ दुईजना हिँडिसकेको, एकजना गाग्री बोकेको, एकजना बोरा बोकेर हिँड्दै गरेको अवस्था. एकदम गाइस यस्तै छ गाउँको के छ सुख दुःख काम. यस्तै हो गाउँमा आएपछि हल्का काम त गर्नु पऱ्यो नि होइन गाइस. हामी चाहिँ हाम्रै गाउँको पुलमा आइसकेको अवस्था, बाउन्टार गढी गाउँपालिका एक बाउन्टारमा र बाउन्टारको दृश्यहरू यस्तै छ गाइस गाउँको है. र यो पुल चाहिँ एकदम दामी लाग्छ. यता धमिले खोला छ, उता ताउ खोला छ गाइस है. यस्तै छ गाउँको भ्युज गाइस. हामीले पर्व त्यो बारेको ठाउँमा खेतमा जाँदैछौँ धान झर्नलाई. आज फेरि शनिबारको दिन पारेर म चाहिँ गाउँ आएको थियो र गाउँमा आज बुवा मम्मीले खेतालो भन्नु भइरहेछ र आज आफ्नै खेतमा भव्य धान झरा हुन्छ गाइस. अगाडि चाहिँ छोरीले बोरा र पानी लिएर गइसकेको अवस्था गाइस. एकदम भ्यू त्यस्तो छ गाउँको. नेपाली बुवा चाहिँ धान जानलाई तिर्पल लाएर बेरा बनाएर छाला भन्छ गाउँतिर चाहिँ छाला बनाउँदै गरेको अवस्था है. त गाइस एकदम आज भव्य बवाल हुनेछ गाइस. फाइनली फेरि अस्तिकै खेतमा आइसकेको छु. मैले यसको अगाडि धान काट्ने बेलाको दृश्य पनि हजुरमा देखाएका थियौँ. आज त्यसकै पार्ट टू भनौँ यसलाई. आज हामी त्यस्तै धान काटेको ठाउँमा धान झार्नको लागि फेरि पनि उपस्थित भइसकेको छ, आइसकेका छौँ गाइस. हेर्नुहोस् यहाँ आज सबै पहिले चौकी थियो यहाँ, तर अहिले यो बन्द भइसकेको अवस्था गाइस. अङ्कल र बुवा चाहिँ त्यहाँ खाला बनाउँदै हुनुहुन्छ धान झर्नलाई. वर्ष कहाँ हिँडेको, किन आएको धान झर्नको? यहाँ चाहिँ हामीले खाला बनाइसकेको जस्तो गाइस. अब धान झर्नको लागि हाम्रो खेताला सबजना आइसकेको अवस्था, सबैजना ड्याङ केड्याङ झार्दै गरेको अवस्था है. त गाइस हेर्नु यहाँ चाहिँ दुईजना पुरै बिटा बोकेर आउँदै गरेको अवस्था है. कस्तो हुँदैछ, कस्तो हुँदैछ,
रमाइलो हुँदैछ। अर्को त्यहाँ प्याउसीले त्यहाँ अर्को मुसीले पनि भारी बोकेर आउँदै गरेको अवस्था के छ बसा, कस्तो हुँदैछ, के भन्छ मेरो सब्सक्राइबलाई, लाइक एन्ड सब्सक्राइब गरिदिनुहुन्छ ल ल ठिक छ ल। मैले एकदम पाँचो हुन्छ धानको धानको बिटोलाई पाँचो बोक्दा बोक्दै गरेर थाकेर यहाँ तल बसिरहेको अवस्था, माथि चाहिँ पाँच छ सातजना चाहिँ धान झार्दै हुनुहुन्छ र यता चाहिँ अङ्कल मम्मी र दिदी चाहिँ मुठो बाँध्दै हुनुहुन्छ। गाइस एकदम गर्मी छ, घाम लागेको छ, एकदम एकदम रमाइलो पनि हुँदैछ गाइस। भकाभक बिटा बोकेर यता गाइस यहाँले छोरी तल त टुक्क बसिरहेको छ बोक्न नसकेर बसेको अवस्था गाइस। ब्याउन आँट्यो अब बाने पनि नबाने पनि खाएको मर्छ सहने भएर उठाउँदा बजेर खाएको अरे सहने भएर भ्याक्क पाएको अरे गु पाएछ अरे तातो भागेको हो नि त गु गएर बचाउनु भयो नि गाइस। हामी चाहिँ धान जाइसकेको अवस्था अब चाहिँ यसलाई सफा गरेर घर लाने हो, त्यो अहिले चाहिँ सबै धान झरेर